हजुर अघि देखि कुराएको रहेछ। कति भयो कुनमा? एक घन्टा त भइसक्यो। सिरियसली 2 आवर्स हो हामी अहिले। म 2:30 बजे आइपुगेँ यहाँ। We love you, Pradeep! तर म ढल्छु। म चाहिँ एक्ज्याक्टली फ्यान त होइन है, त्यही पनि अब यसो प्रेम गीत हेरिएको थियो अनि लास्टमा हट टचिङ मुभमेन्ट थियो, त्यसैले अलिअलि फ्यान हो कि जस्तो लागेको छ। प्रदीप खड्का भन्ने चाहिँ अगाडि हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हेरौँ हेरौँ जस्तो लागेर अनि कन्टेस्ट मार्फत जितेर आएको। हेलो एभ्रीवन, इट्स मी प्रदीप। तपाईँ हेर्दै हुनुहुन्छ कोरीबाटी अनलाइन टिभी। प्लिज डु सब्सक्राइब आवर युट्युब च्यानल। तपाईँहरू यहाँ प्रदीप दाईलाई भेट्न कस्तो लाग्छ? प्रदीप खड्का एकदम राम्रो लाग्छ। के मनपर्छ प्रदीपको? आँखा। सबै मुभी हेर्नु भएको छ? सबै, अहिलेसम्मको सबै, प्रेम गीतदेखिको अहिले अब लिलीबिली पनि चाँडै हेर्न जान्छु। तपाईँलाई के मनपर्छ प्रदीपको एकदम? मलाई त्यो आइज स्माइल एकदम मनपर्छ। तपाईँ पनि प्रदीपलाई नै भेट्न आउनुभयो? हजुर, अघिदेखि कुराएको रहेछ। कति भयो कुनमा? एक घन्टा त भइसक्यो। एक घन्टा भयो अनि यो एक घन्टापछि भेट्दा के गर्नुहुन्छ? पहिलोचोटि भेटिहाल्नु भयो भने? भेट्यो भने आई थिङ्क आई लभ योर हग हिम। के मनपर्छ प्रदीपको एकदम? मलाई उसको स्माइल मनपर्छ अनि खालि यसो यसो गर्दै बोल्नुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ। तपाईँ पनि प्रदीपलाई नै? हजुर। के मनपर्छ प्रदीपको तपाईँलाई? स्माइल मनपर्छ। एक्टिङ मनपर्दैन? ओके, अहिले आउने बित्तिकै तपाईँले भेट्नुभयो भने के गर्नु? एकछिन नाच्छु भन्दैन न। थ्याङ्क यू। आउनुभयो प्रदीप खड्कालाई भेट्न आउनुभयो, के मनपर्छ प्रदीप खड्काको? सबै। फिल्महरू हेर्नु भएको छ? कुन फिल्म एकदमै मनपर्छ? प्रेम गीत। ओ माय गॉड, कतिचोटि हेर्यो होला प्रेम गीत। लिलीबिली हेर्नुहुन्छ कि हुन्न? हेर्छु। अघि प्रदीप खड्कालाई कति भयो कुर्नु भएको यहाँ अहिले? 2 आवर्स। अनि कसरी खटेर बस्नु भएको थियो? सिरियसली 2 आवर्स हो हामी अहिले। म 2:30 बजे आइपुगेँ यहाँ। रिस उठ्या छैन? छैन छैन, नै रिसाउँदिनँ। लक्कीली चान्स पाएको हो क्या हामीले यो। रिसाउने त थ्याङ्क्स टु खै आरोबियन पुटिङ अफ नेपालभन्दा। थ्याङ्क यू। अरू केही छ भन्नु स्पेसल म्याच? लिएर हामी एकदम वेटिङमा हो, अरू त के भन्नु होला। मलाई त घर 5 बजीभित्र आइपुग्नुपर्छ, मलाई घरमा प्रदीप। तर उहाँले देख्नु भएन। हामी पनि प्रदीप खड्कालाई भेट्न। हजुर। के मनपर्छ प्रदीप खड्का? सबै मनपर्छ मलाई, फेस पनि मनपर्छ, आँखा झन् मनपर्छ, सबै मनपर्छ। अहिले अब प्रदीप खड्का चाहिँ यहाँबाट ठ्याक्क भित्र छिर्नु भयो होइन, अनिखेर वाट्स योर नेम? अस्मिता। अस्मिता, आई लभ यु भन्नुभयो नि, के भन्नु? म ढल्छु। कति भयो कुर्नु भएको? हामी त आज एक्जाम थियो है, अझै एक्जाम छिट्टो दिएर आएको कि, हामी आज 1.5 घन्टा भयो होला है। एनी मेसेजेस? आई लभ यु। मलाई त होइन नि। ओके, थ्याङ्क यू, वेलकम। किन आउनु भएको? अब आज हाम्रो प्रदीप खड्काजाई आउँदै हुनुहुन्छ होइन, उहाँ कलाकारिता क्षेत्रमा चाहिँ नि अलिकति नाम चलेको व्यक्ति होइन, अनि उहाँको फ्यान भएर हामी यहाँ हेर्न आएको, तर खै 1-2 घन्टा भइसक्यो कुरेको, उहाँ चाहिँ अत्तोपत्तो छैन, के भइरहेछ यो सम्बन्धित निकायमा पुग्नु पऱ्यो। तपाईँ पनि? म त फ्यान होइन, मेरो गर्लफ्रेन्ड चाहिँ फ्यान थियो होइन, गर्लफ्रेन्ड चाहिँ आज आएन होइन, अनि त्यही भएर यसो म चाहिँ साथीको थ्रुबाट आएको हो, हाम्रो यहाँ के रुटिन अफ नेपालभन्दा मार्फत आएको होइन। म चाहिँ एक्ज्याक्टली फ्यान त होइन है, त्यही पनि अब यसो प्रेम गीत हेरिएको थियो अनि लास्टमा हट टचिङ मुभमेन्ट थियो, त्यसैले अलिअलि फ्यान हो कि जस्तो लागेको छ। त्यही हो, तपाईँ पनि आउनु भएको छ होइन? म चाहिँ खास प्रेम गीत हेरेको थियो होइन, युट्युबमा चाहिँ मैले धेरैपल्ट हेरेँ, हलमा चाहिँ हेर्ने मौका पाएन, अनि प्रेम गीत चाहिँ हलमा हेरेँ। फिल्म चाहिँ प्रदीपको काम चाहिँ एकदम राम्रो लागेको थियो होइन, अब लिलीबिली फिल्म आएको छ, त्यसमा चाहिँ कस्तो काम गरेको छ र प्रदीप खड्का भन्ने चाहिँ अगाडि हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हेरौँ हेरौँ जस्तो लागेर अनि कन्टेस्ट मार्फत जितेर आएको हुन्छ।